Okay, so we have a theorem number 5, that is diagonal of a parallelogram bisect each other. इसको मतलब के हो त? Let us suppose this OABC represents a parallelogram, हैन? यसको मतलब के हो त? प्यारलेलोग्राम को के हुन्छ? दुईटा साइड्सहरु के हुन्छ त? प्यारलल हुन्छ। यो साइड योसँग प्यारलल छ र यो अर्को साइड चाहिँ योसँग प्यारलल छ भने त्यसलाई हामीले के भन्छौं त? प्यारलेलोग्राम भन्छौं हैन? त्यही हैन त? त्यसै त्यस प्रोनाउन्सिएसन त्यही हो नि त? हो नि? अब यो आइसकेपछि यहाँ हामीले के बुझ्नु पर्यो त? डायगोनल अफ अ प्यारलेलोग्राम बाइसेक्ट्स इच अदर। मतलब यो जुन डायगोनल छ नि, डायगोनल के छ हाम्रो? ओबी र एसी डायगोनल हो कि नै? यो डायगोनल जुन पोइन्टमा कर्ड भएको छ नि, यसले चाहिँ बाइसेक्ट गर्छ भनेर भनेको छ। त्यही भएन? बाइसेक्ट इच अदर। इट मिन्स यो इक्वल्स टु यो हुन्छ र यो इक्वल्स टु यो हुन्छ भनेर भनेको छ कि क्वेशनले। त्यही हैन? सो अब हामी यसमा के लेख्छौं त? सोलुसनतिर हामी गयो भने फर्स्ट हामीले गिभन कुरा लेख्छौं। गिभन के छ त? यो प्यारलेलोग्राम हो नि त? ओएबीसी इक्वल टु के हो त? ओएबीसी इज हो कि नै? ह्याभिङ के छ त यसमा? डायगोनल पनि छ नि त? के भनेको छ? डायगोनल भनेको छ। डायगोनल के हो त? ओबी र एसी। having diagonal OB and AC। त्यही हैन त? तर हामीलाई प्रुफ के छ त? टु प्रुफ हामीलाई के प्रुफ गर्नुपर्छ? डायगोनल अफ अ प्यारलेलोग्राम बाइसेक्ट इच अदर। मतलब यो जुन डायगोनल छ नि हाम्रो, दुईटा डायगोनल हो कि नै, यसले चाहिँ बाइसेक्ट गर्छ, इक्वल पार्टमा डिभाइड हुन्छ भनेर भनेको छ हैन? इट मिन्स OM इक्वल टु MB र AM इक्वल टु MC। त्यही हैन त? वा यो M भनेको मिड पोइन्ट हो भनेर हामीले भनिदियो भने पनि त्यही हो नि त? मिड पोइन्ट भनेको मतलब बाइसेक्ट हैन त? सो यो कुरा हामीले चाहिँ प्रुफ गर्नुपर्ने छ। अब यो हामीले कसरी गर्छौं भन्ने कुरा हामीले सोच्नु पर्यो। कसरी गर्न सकिन्छ हेर त? हाम्रो त यो प्यारलेलोग्रामको डायगोनल चाहिँ बाइसेक्ट गर्छ भनेर भनेको छ। तर हामीले चाहिँ यो प्यारलेलोग्राम अहिले नहेरिकन मात्रै हामीले यो ट्रायंगलमा हेरौँ त। यो जुन हाम्रो ट्रायंगल छ नि, यो ट्रायंगल देखिया छ हो? यो ट्रायंगलमा हामीले हेर्ने हो भने हामीले यो CA वा AC लाई के लेख्न सक्छ? AO प्लस OC लेख्न सक्छ कि सक्दैन हामीले? सिमिलरली हामीले यो ट्रायंगलमा हेरियो भने यताको ट्रायंगलमा OB लाई के लेख्न पाउँछ हामीले? OA प्लस AB लेख्न पाउँछ कि पाउँदैन? यो ट्रायंगल लले दिएको हो कि नै? लेख त। OB इक्वल टु OA प्लस AB लेख त। हेर त, मैले के भनिरहेको छु त? प्यारलेलोग्राम भनेको मतलब मात्रै प्यारलल हो त? यो पनि इक्वल हुन्छ नि त? इफ तिम्रो यो 5 cm छ भने यो पनि 5 cm हुन्छ कि हुँदैन? यो तिम्रो 6 cm छ भने प्यारलेलोग्राम के प्रोपर्टिज नि छ, यो पनि 6 cm हुन्छ। त्यही हैन? सो मैले के भनिरहेको छु त? OB इक्वल टु तिमीले के लेख्न पायो? OA प्लस AB लेख त। यहाँ OB इक्वल टु के लेख्न पायो र? OA प्लस AB हो कि नै? अब तिमीले OA लाई के पनि लेख्न सक्छौ त? OA लाई तिमीले CB लेख्न सक्छ कि सक्दैन? OA प्लस AB लाई लेख न ल। हेर त, AB छ, यो AB इक्वल्स टु OC हुन्छ कि हुँदैन? सो AB लाई मैले के गरे त? OC लेखेँ, मात्र त्यति गरे हो। ल केही गरेको थिएन। यहाँ रिजन के दिनु पर्यो त? तिमीले AB इक्वल्स टु के लेखेको छ त? आयो? अब हेर त, OA प्लस OC छ नि त? OB इक्वल टु के आयो त? OA प्लस OC। OC आयो नि? यो हामीलाई थाहा भयो OB को भ्यालु। सिमिलरली हामीले के गर्नु पर्यो त? अर्को निकाल्नु पर्यो। अर्को के निकाल्नु पर्यो भने AC निकाल त। यसरी नि AC निकाल्दा कति आउँछ? AC निकाल्दा कति आउँछ? गर त। AC का कति आउँछ?
के निकाल्यो यो केले एन पोइन्ट छ हैन यो अब हेरेर सबैले सुन त यो ट्रायंगलमा हामीले लियो भने हामी डायगोनलको कहिले कुरा गरिरहेका छैनौँ है यो हामीले मात्र यो ट्रायंगलको कुरा गरिरहेका छौँ यो ट्रायंगलको हामीले कुरा गर्यो भने यो एम भनेको के छ त मिड पोइन्ट छ ओबी को भनेर मैले माने यहाँ हेर त लेट के गर्यो त यो एम के छ त ओबी को मिड पोइन्ट छ एमबी मिड पोइन्ट अफ ओबी मिड पोइन्ट अफ के हो त ओबी हो यसको मतलब के हो त ओएम इक्वल तिमीले के लेख्न पाउँछ मिड पोइन्ट भन्नुको मतलब हाफ अफ यो ओबी हो कि नै यो मिड पोइन्ट छ भने यसको हाफ त होला नि त त्यही त हैन त सो हाफ अफ के भयो त ओबी भयो नि अब तिम्रो ओबी को भ्यालु कति छ हेर त ओए प्लस ओसी छ कि नै ओए प्लस यो बुझ्छ ओएम को भ्यालु आयो लेट अस सपोज मैले अर्को पोइन्ट यो एन माने किन यहाँ माने त किनभने मलाई त थाहा छैन नि त कि डायगोनल एउटै पोइन्टमा फिक्स हुन्छ भन्ने कुरा हामीलाई थाहा छ त डायगोनल अफ प्यारालेलोग्राम बाइसेक्ट इच अदर भनेको छ तर अहिले हामीलाई थाहा छैन त्यही भएर हामीले के गर्नु त ए र सी को अर्को मिड पोइन्ट एन हो भन्ने कुरा हामीले लेट अस सपोज गरिदियो भने यो पनि मिड पोइन्ट भयो यसको यो पनि मिड पोइन्ट भयो इफ यो पोइन्ट र यो पोइन्टको भ्यालु दुईटै इक्वल भयो भने हामीले के बुझ्छौँ दुईटा एउटै पोइन्ट हो कि भनेर बुझ्छौँ कि बुझ्दैनौँ आई रिपिट यसको मिड पोइन्ट एम हो भनेर मैले माने यसको भ्यालु लेट अस सपोज तिम्रो 5 6 आयो सिमिलरली यो एसी को मिड पोइन्ट भनेर एन हो भनेर मैले माने यसको भ्यालु पनि 5 6 आयो भन्नुको मतलब तिमीले के बुझ्छौ त यो दुईटै पोइन्ट एउटै हो कि होइन हो हाम्रो टार्गेट मेन भनेको त्यही हो अब त्यस्तै हामी के गरौँ त फेरि जसरी मैले एमलाई मैले मिड पोइन्ट माने नि ओबी को सो अब के गर्छु र मैले एन एसी को मिड पोइन्ट हो भनेर माने मैले ल एनबी मिड पोइन्ट अफ अनि हेर न दुईटैको इक्वल आयो भने भइहाल्यो नि के छ त एसी छ कि नै बुझ्छ यो कुरा हैन अब मिड पोइन्ट भइसकेपछि हामीले यसलाई के लेख्न सक्छ हेर त यो ओएन हामीले चाहियो भने हेर त यसको मिड पोइन्टको हामीले फर्मुला के पढेका थियौ हेर है सबैले इफ हाम्रो यस्तो ट्रायंगल छ यस्तो हामीले मिड पोइन्ट छ भने इफ यो ए छ र यो बी छ भने हामीले यो मिड पोइन्टको फर्मुला के पढेका थियौ भन त याद छ होला हाफ अफ याद होला नि त यो याद छ दिशा याद छ तिमीहरूलाई यो याद छ हो सिमिलर त्यही हो ओएन इक्वल टु कति आउने भयो त हाफ अफ ओए प्लस ओसी भयो कि भएन हाफ अफ ओए प्लस ओसी भयो कि नै हो अब हेर त तिम्रो एन को भ्यालु र एन को भ्यालु सेम आएको छ हेर न सेम छ कि नै इट मिन्स हामीले मानेको दुईटा अलग अलग पोइन्ट हो त एक छेउमा होइन नि दुईटा पोइन्ट एकै ठाउँमा भनेर बुझ्यो नि त इट मिन्स के भयो त यो जुन डायगोनल छ त्यसले चाहिँ बाइसेक्ट गर्छ एउटै पोइन्टमा कट गर्छ भनेर भने त्यही होइन सो इट मिन्स तिमीले यसलाई चाहिँ 1 मान्देऊ ल यसो यसले चाहिँ तिमीले 2 मान्देऊ सो फ्रम 1 एन्ड 2 लेख त फ्रम 1 एन्ड 2 के हो त OM equals to ON this represents diagonal of a parallelogram bisect each other. यति हामीले गर्नुपर्ने